11 जना प्रभुका दासहरू अभिषेक भनौँ या भारार्पण भनौँ, अर्डिनेसन, कमिसन, जे यहाँहरू आज तयारी हुनुहुन्छ। अघि हाम्रो प्रेरित ध्रुव शिष्य दाजुले भन्दै हुनुहुन्थ्यो, सामूहिक अभिषेक, कम्बाइन्ड एनोइन्टिङ हामीले पुरानो करारमा देख्छौँ। गन्तीको पुस्तक 11 अध्यायको 16 देखि 30 मा त्यहाँ एकैचोटि 70 जनाले परमेश्वरको आत्माको अभिषेक पाएर तिनीहरू भविष्यवाणी गरिरहेका थिए। तर अब हामी नयाँ करारको विश्वासीहरूको लागि यो कुनै अचम्म होइन। हामी एकैचोटि त्योभन्दा धेरै पनि अभिषेक लिन सक्छौँ, किनभने प्रभु येशूले सुरु गर्नुभयो। प्रेरित 1 को 8 मा उहाँले भन्नुभयो, प्रेरित 2 को 1 देखि 4 मा 120 जनाले सामूहिक अभिषेक पाएका थिए। तर आजको हामीले जे गर्न आँटेको कुराहरू यो अभिषेक भन्दा अलिक बेग्लै छ। यसका म अलिकति तपाईहरुसँग अभिषेकको इतिहास, अभिषेकको के कुराहरू बताउन चाहन्छु, ताकि प्राय सबै गुरुबाहरू हुनुहुन्छ अनि यो कुरा बाँडचुँड गर्नु पनि मलाई अलि अप्ठ्यारो लाग्छ, किनभने अलरेडी कतिलाई अभिषेक दिनुभयो, अर्डिनेसन गर्नुभयो, अनि अर्डिनेसन लिनुभएको कति वर्ष भइसक्यो अनि कति अनुभवी हुनुहुन्छ। तर मैले भन्नु खोज्दाखेरि, किनभने अलिकति अर्डिनेसन अनि एनोइन्टिङ अलिकति त्यहाँ एक किसिमको इलिमेन्ट्री डिफरेन्स अवश्य छ। किन अर्डिनेसनसँग जहिले पनि इम्पावरिङ आउँछ भने, अर्डिनेसनसँग जहिले पनि कमिसनिङ आउँछ भने एनोइन्टिङसँग पावर आउँछ। हामी यहाँ एनोइन्टिङ र इम्पावरिङ भन्दा पनि आज हामी यहाँनिर अर्डिनेसन र कमिसनको बारेमा म तपाईहरुसँग कुरा गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ, दिस इज नट ए मेयरली क्रिस्चियन रिचुअल होइन। यो एउटा क्रिस्चियनहरुको एउटा विधि होइन। यो डिभाइन, यो चाहिँ एकदमै के भन्दाखेरि डिभाइन कमिसन हो। यो ईश्वरीय कमिसन, कार्य हो, जिम्मेवारी हो यो। त्यसकारणले गर्दाखेरि हामीले बुझ्न आवश्यक छ। अनि यो अर्डिनेसनको बारेमा बाइबलमा पुरानो करारमा हामी देख्छौँ। पुरानो करारमा तपाईले हेर्नुभयो भने 3 प्रकारको अर्डिनेसनहरू हामी त्यहाँ पाएको देख्छौँ। सबैभन्दा पहिले लिडरशिप अर्डिनेसन हैन, एउटा अगुवापनको अभिषेक, जहाँ चाहिँ मोसाले जासुवालाई आफ्नो ठाउँमा इजरायलीहरूलाई प्रतिज्ञाको देशमा अथवा कनान देशमा अगुवाई गर्नु र प्रतिज्ञाको देशलाई कब्जा गर्नको लागि र बाँडिदिनको लागि लिडरशिपको अभिषेक गरेको हामी पाउँछौँ। गन्ती 27 को 12 देखि 23 म इन डिटेल जान्दिनँ, तपाईले पढ्नु होला। त्यहाँनिर यो मोसाले अर्डिनेसन गरेको हामी देख्छौँ। अनि त्यति मात्र होइन, उसले सबै मानिसहरूको अगाडि पुजारी एलिएजरको अगाडि ल्याएर एलिएजरले उमाथि हात राखिदिएको, अनि साथसाथै सारा कङ्ग्रेगेसनले आइन्दादेखि यता चाहिँ योशु चाहिँ हाम्रो अगुवा रहेछ भनेर चिन्न सकुन् भनेर मोसाले पब्लिकली अगाडि ल्याउँछ योशुलाई। अनि त्यसको नतिजा के हुन्छ त तपाईले व्यवस्थाको पुस्तक 34 अध्यायको 9 पदमा योशु फुल अफ विजडम हुन्छ, बुद्धिले भरिन्छ। त्यहाँ ज्ञानले भरेर मात्र सम्भव थिएन, त्यहाँ तरवार चलाउने हतियार चलाएर मात्र सम्भव थिएन। 20 लाख भन्दा ज्यादा मानिसहरूलाई डोर्याउनु अनि तिनीहरूलाई इक्वेली होइन, तिनीहरूको अंशभण्डार बाँड्दिन चान्चुने कुरा थिएन। त्यसको लागि विजडम चाहिन्थ्यो। अनि त्यहाँदेखि यहोशुमा मानिसहरू परमेश्वरको कारण, त्यो अभिषेकको कारण इजरायलीहरूमा यहोशु प्रतिको सम्मान र आदर बढेको थियो र भय पनि आएको थियो। अनि अर्को ठाउँमा हामीले प्रिस्टली अर्डिनेसन देख्छौँ। प्रिस्टली अर्डिनेसन जहाँ चाहिँ यो चाहिँ के थियो भन्दाखेरि, तपाईले देख्नुहुन्छ हारुनको अभिषेक गन्ती 8 को 6 देखि
36 मा र 9 अध्याय भरि त्यहाँ 8 अध्यायमा हारुनलाई अभिषेक गरेको तपाईँ पाउनुहुन्छ। तर उसको छोराहरू लेवीहरू चाहिँ जस्ट तिनीहरू चाहिँ कन्सिक्रेसन मात्र गरिएको थियो, अर्डिनेसन दिइएको थिएन। जस्ट कन्सिक्रेसन भनेको अलग गरिएको थियो पुजारीलाई सहायता गर्नको लागि। र 9 अध्यायमा आएर तिनीहरूले आफ्नो पुजारीको सेवाकै सुरु गर्छन्। अनि गन्ती 20 अध्यायको 22 देखि 29 मा त्यहाँनिर डिभाइन रिचुअल पुजारीको अभिषेकको लागि ईश्वरीय विधिहरू त्यहाँ हामी पाउँछौँ। तर प्रस्थान 29 को 30 मा अब आरोनलाई चाहिँ अब उसको मर्ने दिन आयो उसको, किनभने मोसा र आरोनले एकै ठाउँमा परमेश्वरको अनादर गरेका थिए। कतिपल्ट परमेश्वरको अथोरिटी हामीले पाएका छौँ, अभिषेक पाएका छौँ, पावर पाएका छौँ, दान वरदान पाएका छौँ भनेर कतिपल्ट हामीले हैन समटाइम वी टेक फर ग्रान्टेड, हैन हामीले गर्दा हुन्छ भनेर हामी गर्छौँ। कतिपल्ट त्यसले परमेश्वरलाई खुसी बनाउँदैनौँ। आरोन र मोसाले त्यही गरेको थियो। उनीहरूको अधिकार थियो पानी निकाल्ने, जस्ट बाई फेथ उनीहरूले त्यो ढुङ्गा छुनु पर्थ्यो। तर मोसाले 2 पल्ट हिर्काइदियो, रिसायो, ल तिमीहरू अनैज्ञाकारी मानिसहरू, ढिट हठी मानिसहरू भनेर उसले कराएको थियो। त्यसले परमेश्वरको अनादर भएको थियो। त्यही कारणले मोसा र हारुन दुवैजना प्रतिज्ञाको देशमा जान सकेन। अब टाइम आयो अनि हारुनले के गर्नुपर्ने स्थिति आयो त, उसले आफ्नो छोरालाई अभिषेक गर्नुपर्ने स्थिति आयो। यो मोचमोर यो चाहिँ कमिसन गर्ने बेला आयो। अनि त्यसको लागि मोसाले के गर्नु पर्यो, हारुनको सबै लुगाहरू पुजारीको लुगाहरू निकाल्नु पर्यो, स्ट्रेप गर्नु पर्यो र त्यो लुगा चाहिँ एलियाजालाई लगाइदिनु पर्यो। यो काइन्ड अफ प्रिस्टली एनोइन्टिङ हो, यो प्रिस्टली अर्डिनेसन हो यो। अनि त्यहाँदेखि हेर्नुहोस्, यहोशू 40 वर्ष एटलिस्ट 40 देखि 35 वर्षसम्म मोसासँग हिँडेको थियो। उसले मोसाको जीवन देखेको थियो अनि मोसाले पनि यहोशूलाई देखेको थियो। धेरैले भन्छ यहोशूको पुस्तक हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। यहोशूको पुस्तकमा 14 अध्यायमा यहोशूले भन्छ 7 र 9 मा, कादेश बर्नियामा जासुस गर्न पठाएको दिन यता यहोशू मोसाको सेवा गर्ने प्राइभेट एटेन्डेन्ट भएको थियो। मोसालाई यहोशूले चिन्थ्यो र यहोशूले मोसालाई चिन्थ्यो। तिनीहरू एक आपसमा चिन्थे। एलिएजरले पनि लगभग 35 वर्ष आफ्नो बाबुसँग एसिस्टेन्ट हाई प्रिस्टको रूपमा बाबुसँग सेवा गरेको थियो। छोरालाई थाहा थियो बाबुको सेवकको बारेमा। बाबुले छोरालाई चिन्थ्यो, छोराले बाबुलाई चिन्थ्यो। दुईजना नादाब र अबिहुले अर्कै प्रकारको स्ट्रेन्ज फायर लगेको। स्ट्रेन्ज फायर केही थिएन त्यो। कतिले भन्ला त्यो वेदीको आगो नभएर अर्को आगो, स्पिरिचुअली यो चाहिँ फ्लेसमा सेवा गरेको थियो। आज हामी धेरैले बुझ्दैनौँ। पवित्र आत्माको सेवकै गर्दाखेरि हामीले कतिपल्ट स्ट्रेन्ज फायरहरू मिलाएको हुन्छौँ। त्यो भनेको शारीरिक कार्यहरू। तिनीहरूले त्यसका परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरू मरे। परमेश्वरले मार्नुभयो भन्दा पनि तिनीहरू आफै पाप गरेर असुरक्षित भएर मरे। तर एलिएजरले दाजुहरूको प्लेसलाई सक्सिड गरेको थियो। ऊ 35 वर्षसम्म सँगै हिँडेको थियो। अर्को अर्डिनेसन हामी देख्छौँ, प्रोफेटिक अर्डिनेसन। किनभने सबै अर्डिनेसनहरू इस्राएललाई टाइम टु टाइम परमेश्वरको प्रतिज्ञाको देशमा अनि परमेश्वरको इच्छा र योजनामा अनि परमेश्वरको पवित्रतामा डोर्याउनुको लागि टाइम टु टाइम अर्डिनेसन परमेश्वरले दिनु परेको थियो। प्रोफेटिक अर्डिनेसन एलाइजा र एलिसा एलाइजासँग 20 वर्ष। तपाईँले बाइबल पल्टाउनु हो भने एलिसाको बोलावट पछाडि एलिसालाई पाउनुहुन्न। 81 तपाईँले दोस्रो राजामा मात्र पाउनुहुन्छ। एलिसा गरिब मान्छे थिएन, धनी मानिस थियो। 12 हल गोरु जोत्ने मानिस थियो।
परमेश्वरले एलाइजाद्वारा एलिसालाई प्रोफेटिक मिनिस्ट्रीमा बोलाउट दिनुहुन्छ। त्यो मेन्टल लगाइ ओढाइदिन्छ नि आफ्नो कास्टो, त्यो बोलाउट थियो त्यो। ऊ 20 वर्ष एलिसाको खुट्टा मोल्छ, उसले 20 वर्ष एलिसाको खाना पकाउँछ, लुगा धोइदिन्छ, एलिसाको सेवा गर्छ उसले 20 वर्ष। अनि एलाइजाले आफ्टर 20 इयर्स उसलाई डोर्याउँछ। गिलगाल, यरियो, यर्दन पारी पुगेपछि उसको खास उसले के देख्छ त, तिमीलाई म के गरिदिउँ भन्छौ, तपाईको आत्माको दोब्बरी भाग मलाई दिनुहोस्। तर दोब्बरी भाग तिमीले साह्रै कठिन कुरा मलाई माग्यौ, तिमीले यदि म स्वर्गमा उठाइ लगिएको देख्यौ भने तिमीले त्यो दोब्बरी भाग पाउनेछौ। जब उठाएर लगियो आगोको रथ घोडा, आगोको रथ र घोडा आएर लग्यो, अनि एलिसाले देख्यो, हे मेरो पिता भनेर उसले बोलायो, एउटा खास्टो झर्यो। त्यो खास्टो अर्डिनेसन थिएन, त्यो खास्टो अर्डिनेसन थिएन, त्यो टुल्स थियो, द्याट हेज टु बी युज बाई फेथ। तर उसको अर्डिनेसन, उसले एलिजालाई आगोको रथ र घोडामा चढेर जानु चाहिँ उसको निम्ति अर्डिनेसन थियो। अब त्यो अर्डिनेसनले एलिसाको जीवनमा 40 वटा आश्चर्य कर्महरू भए। एलिसालाई कसैले हल्लाउन सकेन, इभन ऊ मरेको, उसको हड्डीले पनि मरेको मानिस जीवित भएर उठ्यो। यति पावरफुल। आज धेरैले भन्छ, आज खै त हामीलाई एलिसाको अर्डिनेसन, एलिसाको एनोइन्टिङ। आज हामीलाई नयाँ करारको विश्वासीहरूले पुरानो करारको सेवकहरूको एनोइन्टिङ खोज्न आवश्यक छैन। We are far better than them. We are bought by the blood of Jesus Christ. येशूको रगतले हामी किनिएका हौं। हाम्रो अर्डिनेसन अब स्वर्गबाट झरेको आगोको जिब्राहरूद्वारा भएको छ। एलिसाले देखि पठायो, अब आगोको घोडा र रथ आउँदैन, तर आगोको जिब्राहरू आए। कम्बाइन अर्डिनेसन भयो, त्यहाँ एनोइन्टिङ आयो। 120 जना पुरानो करारको हेभी एनोइन्टिङ 70 जनाले पाएका थिए, तर 120 जनाबाट सुरु भयो। तर यो अर्डिनेसन भए तापनि आज हामीलाई किन अर्डिनेसन चाहिन्छ त? किनभने यो अब हामीले पुजारीको अर्डिनेसन, एनोइन्टिङ, राजाको एनोइन्टिङ अनि प्रोफेटिक एनोइन्टिङ अब हामीले बेग्लै बेग्लै लिनु पर्दैन, किन हामी 3 in 1 कम्बो अर्डिनेसन एनोइन्टिङ हामीले पाएका छौं पवित्र आत्माद्वारा। 3 in 1 कम्बो। किनभने जब आगोको जिब्राहरू आए अनि यो एनोइन्टिङ सँगै के आयो त? कमिसन आयो। के त? तिमीहरू आत्माले भरिनेछौ, शक्ति पाउनेछौ र मेरो गवाही हुनेछौ। यरुशलेम, सामरिया, यरुशलेम, यहुदिया, समरिया, संसारको पल्लो छेउसम्म। अब यो एनोइन्टिङ आयो, यो अर्डिनेसन आयो, तर अब के भयो त? ती कुरालाई बोकेर जानको लागि नाउ वी निडेड कमिसन, जसलाई हामी अर्डिनेसन पनि भन्न सक्छौं। त्यो एकैचोटि बोकेर जाने कुरा मात्र होइन, त्यसलाई सिस्टमेटाइज गरेर लाने, डिभाइन अर्डरमा लाने। यसकारण आज हामी मण्डलीमा अभिषेक चाहिरहेको छ, अर्डिनेसन चाहिरहेको छ। आज म तपाईहरुलाई यहाँ 11 जना परमेश्वरका जनहरू यहाँ खडा हुनुहुन्छ, तयार हुनुहुन्छ अर्डिनेसनको लागि। अनि म तपाईहरुलाई भन्छु, तपाईहरु कङ्ग्रेगेसन हेब्रोनाइट्सहरू, अहिले हेब्रोनाइट्स भन्दाखेरि तपाईहरुले हेब्रोन कम्युनिटी भनेर बुझ्नुहोस्। हेब्रोनाइट्सहरू यी 11 जनासँग तपाईहरु निश्चित साल, वर्ष, महिना, समय हिँड्नु भएको छ। अनि यी 11 जना आज अर्डिनेसन लिँदै गर्नुहुने परमेश्वरका दासहरू पनि तपाईहरुको हेब्रोनाइट्सहरूसँग तपाई निश्चित समय, वर्ष, दिनहरू हिँड्नु भएको छ। अनि तपाई हेब्रोनाइट्सहरूले यो 11 जना आज अर्डिनेसन लिँदै गर्नुहुनेहरूको जीवन देख्नु भएको छ। उनीहरूको जीवनमा परमेश्वरको बोलावट देख्नु भएको छ। तिनीहरूले परमेश्वर प्रति तिनीहरूको प्रेम, तिनीहरूको प्यासन
अनि तिनीहरूको परमेश्वर प्रतिको जोश साहस तपाईले उनीहरूको जीवनमा देख्नु भएको छ। त्यसकारण आज तपाईहरुले यो अर्डिनेसनको बेलामा तपाईहरु गवाही हुनुहुन्छ। तपाईहरुले यी 11 जना परमेश्वरका जनहरूलाई आफ्नो लिडर्सको रूपमा आफ्नो अगुवाको रूपमा तपाईहरुले स्वीकार्दै हुनुहुन्छ। अनि त्यसकारणले गर्दाखेरि किन अर्डिनेसन एउटा कमिटमेन्ट हो यो, किनभने नम्बर 1 मा त मण्डली सत्यको खाम्बो र जग हो। मण्डली सत्यको खाम्बो र जग भएको कारण आज कमिसन लिनेहरूले मण्डलीको त्यो परम्परालाई, मण्डली एउटा सत्यको खाम्बो र जग हो भन्ने परम्परालाई निरन्तर अगाडि बढाएर लानुपर्छ। नम्बर 2 मा सन्तहरूलाई जिम्मा दिएको सत्यको रक्षा गर्ने। तपाईले अघि मैले पहिलो तिमोथी 3 को 15 भने, दोस्रो तिमोथी 2 को 14 मा हामीलाई सत्य जिम्मा दिएको छ, यसलाई रक्षा गर्ने। नो कम्प्रोमाइज, नो कम्प्रोमाइज, कुनै पनि सम्झौता बेगर। मार्टिन लुथरले भनेको थियो एउटा कुकुरले आफ्नो मालिकको मालमत्ता लुट्न चोर आयो भने कुकुर चुपचाप सुतेर बस्दैन, भुक्छ, आफ्नो मालिकलाई जगाउँछ। आज हामी पनि त्यो कुकुरहरू जस्तो हुनुपर्छ। हाम्रो परमेश्वरको सत्यलाई जोगाउन र रक्षा गर्नको लागि डोन्ट गिभ अप। पाउलले भन्छ रात दिन अहोरात्र मैले सत्यको रक्षा गर्नको लागि निरन्तर लागिरहे भन्छ। आज हेब्रोनाइट्सहरूले तपाईको आजको अर्डिनेसन लिँदै गर्नुहुने तपाईका अगुवालाई हेरिराख्नु भएको छ। अनि तपाईहरु जति पनि आज अर्डिनेसन लिँदै हुनुहुन्छ, तपाईहरुले रात दिन कुनै पनि अवस्थामा विदाउट एनी कम्प्रोमाइज सत्यको रक्षा गर्नुपर्छ। र नम्बर 3 मा परमेश्वरका सारा इच्छाहरू, योजनाहरू, सारा विचारहरू डिक्लेयर गर्न र परमेश्वरको भेडालाई, बगाललाई रक्षा गर्नुपर्छ। प्रेरित 20 अध्यायको 27 र 28 मा भन्छ र ख्रीष्ट येशूको बगालको ओभरसी गर्नु पर्यो, सुपरिवेक्षण गर्नु पर्यो, बगालको हेरचाह गर्नु पर्यो। पाउलले एफएसीको एल्डरलाई बोलाएर भन्छ यो कुराहरू। पाउलले त्यहाँ हात राखिरहेको देख्दैनौँ हामी, तर पाउलले सबै कुरा डिटेलमा लेखेको छैन। म विश्वास गर्छु पाउलले ती एल्डरहरूलाई हात राखेर ती सबै कमिसन गरेको थियो। अनि अर्को ठाउँमा अन्तमा अनि यहाँनिर ख्रीष्टको अघि हाम्रो प्रेरित ध्रुव दाइले भन्नुभयो त्यहाँ कम्पिटिसन हुँदैन। हेब्रोनाइट्सहरूले यदि कम्पिटिसन गरेको भए हेब्रोनमा बस्ने दायित्वलाई जित्न सक्दैनथे। तिनीहरू एउटै मान्छेको अगुवापनमा उनीहरू आए, अगुवाईमा आए। 80 वर्ष पुगेको कालेबको अगुवाईमा उनीहरू सबै आए। त्यहाँ कम्पिटिसन थिएन। यो एउटा बडी अफ लिडर्स हो। यो अगुवाहरूको एउटा शरीर हो। यो अगुवाहरूको एउटा झुन्ड हो। जब अगुवाहरू एकसाथ आउँछन्, यो अगुवाहरूले हाम्रो शिर ख्रीष्ट येशू हुनुहुन्छ भनेर जान्नुपर्छ। बाइबलमा एक ठाउँमा भन्छ फिलिपी 2 को 3 मा, त्यहाँ इङ्ग्लिसमा राइभलरी भनेको छ। राइभलरी भनेको के हो त? प्रतिस्पर्धा गर्ने। त कि म भन्ने, तिमीले कि मैले भन्ने। राइभलरी तपाईले इङ्ग्लिस बाइबलमा पाउनुहुन्छ फिलिपी 2 को 3 मा। त्यहाँ राइभलरी हुँदैन, नो राइभलरी। त्यहाँ के हुन्छ त? कम्पिटिङ हुँदैन, तर कम्प्लिमेन्टिङ र कम्प्लिटिङ टुगेदर। नो कम्पिटिङ बट कम्प्लिमेन्टिङ इच अदर र कम्पिटिङ टुगेदर, कम्प्लिटिङ टुगेदर। प्रतिस्पर्धा होइन, एक आपसको सराहना गर्दै सँगसँगै जिम्मेवारी सेवकाई पुरा गर्ने। फिलिपी 2 को 3 मा। आज यी सबै कुराहरू म यहाँलाई यो कारण भन्दैछु, तपाईहरु अलरेडी यु आर पास्टर्स, तपाईहरु पास्टरहरू हुनुहुन्छ, तपाईहरुको बोलावट छ। अब यो के म त जसरी एलिसाले पाइसकेको थियो,
तर उसलाई खास्टो चाहियो, खास्टो चाहियो उसलाई। म जान्दिनँ एलिसाले गएर यर्दन नदीलाई तल र माथि हटेर छुट्या सुक्खा जमिन हो भन्दा हुन्थ्यो हुँदैन जान्दिनँ म, तर उसँग टुल्स थियो। त्यो टुल्स के थियो त? खास्टो थियो। अलरेडी उसलाई प्रोफेटिक बोलाउट आइसकेको थियो। आफ्टर 20 इयर्स के चाहियो त उसलाई? अर्डिनेसन चाहियो अनि टुल्स चाहियो। तपाईहरु अलरेडी यु आर कॉल्ड टु बी पास्टर्स, प्रोफेट्स, एपोस्टल्स, तर आज तपाईलाई टुल्स चाहियो। त्यो के हो त? पब्लिक रिकग्निसन, डिभाइन अर्डिनेसन सबै मानिसको अगाडि। अनि यहाँनिर के भन्छ दोस्रो तिमोथी 2:21-22 मा, कहिले पनि तपाईहरुले आजको दिन खडा हुँदाखेरि तपाईहरुले कहिले पनि आफूलाई कहिले पनि इन्फेरियोरिटी कम्प्लेक्समा लानुहुन्न, आफूलाई तुच्छ भावना राख्नुहुन्न, किनभने तपाई परमेश्वरद्वारा चुनिएको, बोलाइएको र नियुक्त गरिएको परमेश्वरको मानिस हुनुहुन्छ। त्यसकारण तपाईले कहिले पनि। अनि यहाँ अर्को कुरा अन्तमा दोस्रो तिमोथी 2:15 मा, जहिले पनि सधैँ आफूलाई परमेश्वरद्वारा स्वीकार गरिएको अनि परमेश्वरको वचनलाई सही तरिकाले प्रचार गरेर सिकाएर शरममा पर्न नपर्ने दासको रूपमा, सेवकको रूपमा आफूलाई तपाईले प्रमाणित गर्दै लानुहोस्। यु आर नट हायरलिङ। तपाई खेताला हैन। तपाईलाई 1-2 महिना, 1-2 दिन, 1-2 वर्ष भाडामा तपाईलाई हेब्रोनाइट्स कम्युनिटीले आफ्नो सेवकको रूपमा राखेको हैन। यु आर कॉल्ड, यु आर anointed and appointed. You have to approve yourself what God has put into you. परमेश्वर तपाईभित्र के लगाइदिनु भएको छ त्यसलाई तपाईले प्रमाणित गरेर लानुपर्छ। र अन्तमा तपाईले एउटा कुरा कहिले नछाड्नुहोस्, पहिलो तिमोथी 5:8 मा आफ्नो परिवारलाई प्रेम गर्न र आफ्नो परिवारको वास्ता गर्न। जहिले पनि लिडरशिपमा उभिने मानिसहरुको दुईटा कुराहरु हुन्छ, परिवारलाई प्रेम गर्न र वास्ता गर्न। त्यो इन्स्टेन्ट र स्पेसिफिक फ्यामिली हो, तर वाइड फ्यामिली मण्डली हो। मण्डलीलाई प्रेम गर्नुहोस् र मण्डलीलाई वास्ता पुर्याउनुहोस्। धेरै घटी कमी आउँछ होला, तर परमेश्वरलाई हेर्नुहोस्। आउनुहोस् हामी म यहाँ नाम लिन्छु। अनि श्री राजकुमार राई सिनियर पास्टर, श्री कीर्तिमान लिम्बू सिनियर पास्टर अहिले युके मा हुनुहुन्छ, र श्री जोयल लौती पास्टर, श्री मणिक कुमार राई सहायक पास्टर, श्री अरविन्द थेबे सहायक पास्टर, श्री राजु राई सहायक पास्टर, श्री प्रेम लिम्बू सहायक पास्टर, श्री शरण तामाङ सहायक पास्टर, श्री निशान नाल्बो सहायक पास्टर, जोना फगामी सहायक पास्टर, श्री जौ गुरुङ सहायक पास्टर। यहाँ 11 जना हुनुहुन्छ र विशेष मेरो अनुरोध छ, यहाँहरु आफ्नो श्रीमतीसँग, आफ्नो जीवन साथीसँग रहनुहोस्। आफ्नो जीवन साथीसँग उभ्नुभयो भने राम्रो होला। किन म यो भन्दैछु भने एउटा रहस्य कुरा म तपाईहरुलाई भन्छु। पास्टरको बोलावट पाउने व्यक्तिको श्रीमती स्वतस्फूर्त पास्टरको बोलावटमा हुन्छ। शी इज अन्डर पास्टरल कल, पास्टरल रिस्पोन्सिबिलिटी। किन भन्दाखेरि पहिलो पत्रुस 3:7-8-9 ले भन्छ कि तिमीहरूको श्रीमतीहरू जो अनुग्रहको साझे हकवालाहरू, तपाईसँग जे कुराहरू छ, चाहे परमेश्वरको बोलावट होस्, चाहे जेसुकै होस्,
तपाईको श्रीमती तपाईको साझी हकवाला हो। पास्टर नि आमा होइन, हलदारले बेगेर हलदार नि भए जस्तो होइन। पास्टर नि आमा हुँदैन। जस्ट एलिमिनेट that word from your dictionary. Remove that vocabulary from your dictionary. No more pastor ni. No more pastor ni. Pastor ni होइन, pastor. त्यस पास्टर तपाईको साउन्ड आएन। कहाँ पुगेको थियो मैले थाहा पाइनँ छु। यहाँहरूलाई म अनुरोध गर्दछु, जति आज अर्डिनेसन लिँदै हुनुहुन्छ तपाईहरु आफ्नो श्रीमतीसँग बस्नुहोस् हात समातेर। किनभने के कुरा म भन्न चाहन्छु भने यहाँहरूलाई के भने श्रीमानको बोलावटमा श्रीमती साझे हकवाला हो। त्यसकारण पास्टर को बोलावट पाएको व्यक्तिको श्रीमतीमा पास्टरको बोलावट ट्रान्समिट हुन्छ। यतिसम्म कि पास्टर प्रभुले उठाएर जानुभयो भने पनि उनको श्रीमतीमा पास्टरको बोलावट रहिरहन्छ।